ल हेलो गाइज मेरो युट्युब फ्यामिली अब आज हामीहरू घुम्नको लागि जाँदैछौँ अब कहाँ जान लाग्यो भन्ने कुरा चाहिँ नि मेरो भान्जा बाबुले भन्छ हामी चाहिँ अब हर्सी पार्क जाँदैछौँ पेन्सिल्भेनियामा अहिले पानी परिरहेको छ तर त्यहाँ पुगेपछि चाहिँ पानी पर्न सक्दैन होला त्यही भएर राम्रो हुन्छ अब सुदीप मामाको च्यानलमा सब्सक्राइब गरिदिनु फर्स्ट किन भनेर अनि लाइक पनि गरिदिनु होला ल नानी के बोल हर्सी पार्क रमाइलो हुन्छ यहाँ किरा आएर नानी केही हुँदैन किरा आएछ नानुको के त्यहाँ आएर नानु तर्सिहाल्यो ल म अब हामी हर्सी पार्क जान्छु भने थाहा पाइहाल्नुभयो र हर्सी पार्कको विभिन्न दृश्यहरू हामी घुम्न गएको दृश्यहरू म तपाईँहरूलाई देखाउँछु र यहाँ मम्मी पनि आइसक्नु भएको छ मम्मी हेलो गरिदिनु हेलो ल हेलो ल हेलो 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 ल हामी जान लाग्यो जोइन सब हेलो हामी जान लाग्यौँ हेलो मम्मी म अनि हाम्रो भान्जी उता भान्जा अनि जोइन साहब हामी यसरी के भन्छ अरे सिट गाडीमा बसेर ए नानाले चाहिँ नि के अरे क्यामेरा समातिरहेछ अगाडि नाना हो अनि हामी चाहिँ नि यसरी टक्क लाएर आकाशको नजारा हेर्दै यसरी हेर्नुहोस् त आकाशको नजारा हेर्दै यता हेर्दै हामीहरू जाँदैछौँ हेर्दै गर्नु ल हाम्रो अब यात्रा भनेको चाहिँ 132 माइल 2 आवर्स 7 मिनटको यात्रा हो हामी चाहिँ अब हर्सी पार्क जाँदैछौँ मैले दाइको सट्टामा मैले भनिदिएको है त अनि के भन्छ हामीले पोखरा भन्दा टाढा नेपालमा चाहिँ हामी भन्दा टाढा होइन सर हो 200 किलोमिटर भन्दा टाढा 215 किलोमिटर बाटो राम्रो छ सिधा छ त्यही भएर त्यति कुदेको जस्तो फिलै नहुन्छ त्यति टाढा जान्छ 215 किलोमिटर 2 घन्टा 6 मिनट 2 घन्टा 6 ओके ल है त अब हाम्रो यात्रा अब तपाईँहरूलाई बाटोको दृश्य के राम्रो भने देखाउँछु होइन भने हर्सी पार्कमा भेटौँला है त क्यामेरा देखाइदिन्छु मेरो दर्शक मान्नु त्यहाँ देखाइदिनु यस्तो हुन्छ 2 घन्टा 132 माइल यात्रा 4 बजेर 16 मिनटमा हामी अराइभ हुन्छौँ है त नमस्ते सबैजनालाई हामीहरू अहिले के भन्छ अरे भन्दा नर्थ भर्जिनियाबाट क्रस गरेर पेन्सिल्भेनियासम्म आइसकेका छौँ तपाईँहरूलाई पेन्सिल्भेनियामा स्वागत छ स्वागत छ अब बाहिरको दृश्य यस्तो छ अघि नै पानी परेको दृश्य देखाउनु पर्ने यस्तो पानी परेको थियो कि गर्न सक्दैन ल हेर्नुहोस् पेन्सिल्भेनियामा मकैका बोटहरू ल हेर्नुहोस् हर्सी पार्क यो सबै हर्सी पार्क हो है हामी आइसक्यौँ हर्सी पार्कमा वेलकम टु हर्सी कस्तो राम्रो त्यो कलेज जस्तो कि Family fun. And now, the newest candy attraction has Travel with a small one, you may want to quick run. Vlog. Ladies and gentlemen, you're welcome aboard the German service. Sally, this is from Lada. And the truck with your restaurant. Hello. has been known as a clean and green destination for family fun. And now, the newest Hershey chocolate. Ascend कस्तो अनुभव भइरहेछ मम्मी कस्तो अरू भइरहेछ यहाँ चक्लेटको आइटमहरू छ यी सबै चक्लेटका विभिन्न आइटमहरू है चक्लेटका आइटम यो विभिन्न चक्लेटहरू यहाँ बन्छ भन्ने देखाएको होला यो मेन हर्सी
अब हामी यहाँभित्र जान्छौँ ल यसरी हर्सी पार्कमा यो यस्तो छ यहाँको दृश्य कहाँ बसिन्छ जाउँ अब हामीले यहाँबाट खानपिन गरिसक्यो अब खानपिन गरिसकेपछि चाहिँ नि अब हामीहरू जान्छौँ हर्सी चक्लेट कसरी बन्छ भनेर हेर्नको लागि है त यहाँ जानको लागि यस्तो क्रेज छ कि लाइन यति धेरै छ होइन लाइन धेरै हुन्छ त्यही भएर यसरी लाइन बसेर आउनुपर्छ धेरै हाल्नुभयो Hey everyone, welcome aboard the Hershey's Chocolate Factory Tour. Yes, thank you so much. Hello. Hello. मेरो भिडियो किन्ने भाइ मलाई साइली दिदीले यही के अरे यही गाडीमा बस्नु भनेको थियो हेलो गाइस हर्सी पार्क म त एक्लै कति आनन्द ये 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 It's the milk we make that's at the heart. Sweet inspiration from the very start, and you can taste the love. ल र यताहरू हेला केटाकेटी हो बाबु Hi, my name is Alex. Tropical regions around the world. We send the cocoa. Our cocoa experts carefully select, sort, and combine beans from very Hey everyone, lots of heat through intense pressure and friction. The grinding turns cocoa nibs into the smooth, dark liquid used to make milk and dark chocolate. Gives Hershey's milk chocolate its delicious and distinctive taste. Pasteurize and condense the sweetened milk and then blend in the perfect amount of unsweetened chocolate. This is where the art of chocolate making all comes together. As the mixture cooks, it begins to form deliciously.
amount of unsweetened chocolate. This is where the art of chocolate making all comes together. As the mixture cooks, it begins to form delicious little pieces that this brings out the chocolate. We feed the chocolate foam through steel rollers that grind and refine the chocolate until it reaches a smooth. Use our friend Kiss to explain the next step of the process. These tiny machines use the texture of milk chocolate. Bye for now. Hershey's milk chocolate and special dark balls. Hey, don't forget about Reese's peanut butter cups. My personal favorite. Thanks, Alex. So sweet. बस्यो ना It's been a privilege being here guys today. Thank you, everyone. Bye. Everybody say Hershey's. 3, 2, 1. Hershey's. Hello. Bye bye. Time to go share some goodness. यो राम्रो छ है साथी हो ल ए नाना यही हो क्या ए ल अब सक्यो अब तपाईँहरूलाई ओर्लेको दृश्य पनि देखाउँछु हर्सी चक्लेट यसरी बन्द रहेछ भने डेमो देखाएको है त ओके यो घुमेको कुन घुमे हामी कुन घुमे यो घुमिया रहेछ तर हामी चाहिँ त्यो यो घुमिया देखेको होइन Oh my god. So big smiles. ल अब यो हर्सी पार्कबाट चाहिँ नि बाई बाई अब कुनै अर्को डेस्टिनेसनमा हामी गयो भने फेरि म देखाउने सिन आयो भने म तपाईँहरूलाई देखाउँछु हर्सी पार्कबाट युएसएबाट बाई बाई नाना मम्मी बाई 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 हेलो गरिदेऊ बाई बाई गरिदेऊ दुई ताल भयो अब अर्को एक ताल हुन्छ फेरि बाई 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 यहाँ माथि धेरै राम्रो छ सुदी मामा चाहिँ उतै हेर्सिन्छ कस्तो सानो कस्तो ठुलो यहाँ माथि रमाइलो छ म यहाँ माथि बसेको किनकि गर्मी छ यहाँ
ल आऊ बेटा अब जाउँ कस्तो गर्मी अब म तल बस्छु बाबा